नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र गत श्रृङ्खलामा हामीले चर्चा गरेका थियौँ कल्प वृक्षको बारेमा र कालचक्रको बारेमा कुराकानी गर्दै थियौँ र आज पनि कालचक्रलाई नै हामी कन्टिन्यू गर्नेछौँ र यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ ब्रह्मकुमारी अप्सरा दिदीजी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ। ओम शान्ति। ओम शान्ति। र दिदी, हामी गत श्रृङ्खलामा चर्चा गर्दै थियौँ होइन, यो कालचक्रको बारेमा, समयको बारेमा भन्दै हुनुहुन्थ्यो हजुर। हो, हामी वर्तमान समय कहीँ लेखेको पनि छैन कि यो कलियुग हो भनेर, लेखेको छैन नि, हामीले त्यो पढेको पनि छैनौँ। तर हरेक व्यक्तिलाई यहाँको अवस्थालाई अध्ययन गर्दा सबै सानो बच्चाले पनि भन्छ कि यो कलियुग हो। फिल भइरहेछ कि भित्रबाट। हो हो, अनुभव भइरहेको छ कि यो कलियुग भनेको के त? कलह र क्लेशको युग। जहाँ कल, नामै छ कल युग। कल भनेको झगडा। उनको घरमा त कति सधैँ कल भइरहेको छ नि भन्छौँ नि। कल नगर्यो भने त उनलाई चाहिँ चित्त नै बुझ्दैन भनिन्छ। यसलाई भन्छ नि द्वन्द्वात्मक युग पनि भनिन्छ। द्वन्द्व हुने कि जति बेला पनि। भनेपछि यो यस्तो खालको द्वन्द्वको युग। यति बेला अर्को कुरा के छ भन्दा सबभन्दा ठुलो क्राइसिस अहिले यो संसारमा अनेक प्रकारका क्राइसिसहरू छन् नि संसारमा। त्यो सबैभन्दा ठुलो क्राइसिस चाहिँ मानिसभित्रको भ्यालु क्राइसिस। हजुर हजुर। मूल्यको पतन, इरोजन अफ भ्यालुज। सबभन्दा डेन्जर क्राइसिस भनेको नि मानिसभित्रको क्यारेक्टर जो छ हैन, ऊ भित्र दया, माया, करुणा, प्रेम, स्नेह हैन, अरूलाई भन्दा पनि मान्छे चाहिँ आफूलाई नै बढी सोच्ने, यस्तो किसिमको कन्डिसन आइरहेको छ। त्यही त दिदी, यो कुरा चाहिँ हामीले पनि फिल गरिरहेछौँ होइन। कस्तो भन्दाखेरि आफ्नै मान्छेलाई एउटा जग्गा जमिनको लागि मारिदिएको कति केसहरू छ कि। हो नि। अनि हामीलाई कस्तो फिल हुन्छ भन्दाखेरि यति सानो कुरामा पनि होइन आफ्नो मान्छेलाई मार्न सक्ने भनेपछि मान्छेमा कति दया नष्ट भयो, दया कति नष्ट भयो, माया प्रेम कति शून्य भएको। हृदयमा भित्र चाहिँ खाली छ, बाहिर मान्छे भव्य छ कि। यस्तो अवस्था छ। हामी करोडौँपति मानिससँग पनि हाम्रो भेटघाट हुन्छ। फेरि पनि सबै चिज हुँदै पनि त्यो जो खुसी हुनुपर्ने हो नि त्यो चाहिँ कमै देखिन्छ कि। भनेपछि यस्तो अवस्था भनेको छ कि यो संसारमा चारै दिशा वातावरण पोल्युसन, वाटर पोल्युसन, एयर पोल्युसन, इन्भाइरोमेन्ट पोल्युसनको साथसाथै पोल्युसन अफ माइन्ड, मनको प्रदूषण सबभन्दा ठुलो छ। मनबाट यति सोच्नुहोस् कि यो पृथ्वी एउटा ग्रहमा बस्ने 500-600 करोड लगभग माथि भएको आत्माहरूले सोचेको नेगेटिभ सोचको फोर्सले वातावरणमाथि, पर्यावरणमाथि कति ठुलो असर पर्यो होला। त्यसै कारणले यति ठुल्ठुलो भूकम्पहरू, सुनामी लहरहरू, बाढी पहिरो, भूकम्प हैन, ज्वालामुखी विस्फोट, यो पनि प्राकृतिक आपद विपद पनि भइरहेको छ। हजुरले देख्नुहोस् हिमाल कति भरिन्थ्यो, अहिले चाहिँ केवल चट्टान मात्र हामीले देखिरहेका छौँ। कुवाहरू सुक्दै गइरहेका छन्, जङ्गलहरू खाली हुँदै गइरहेको छ। मानिसहरूले खेती गर्ने जो जमिन छ त्यो चाहिँ सुक्खा भूमिको रूपमा परिणत हुँदै गइरहेको छ र खेतीयोग्य भूमिमा मानिसहरूले घरहरू, कङ्क्रिटेबल भवनहरू बनाउँदै गइरहेका छन्। बिजनेस सेक्टरमा हेर्नुहोस्, बिजनेसमा पनि के छ, त्यहाँ चाहिँ अब मिलावट छ। भनेपछि यो संसारको हरेक चिज खोक्लो हुँदै गइरहेको बेलामा हाम्रो जो आत्मा छ हैन, त्यस्तै शरीरमा पनि यति धेरै रोगहरू, एउटै मानिसलाई के त भन्दा यति धेरै रोगको शिकार हुनु परेको छ। आज हामी विज्ञानले मानिसलाई सुख शान्ति दिने उद्देश्यले नै यी भौतिक चिजहरूको इन्भेन्सन गरेको थियो। तर पनि आज हामी उपयोग भन्दा उपभोगी बढी बन्यौँ। आज हामी इन्टरनेटको बिना, मोबाइलको बिना एक सेकेन्ड पनि हामी चाहिँ टेलिभिजनको बिना रहन सक्दैनौँ। हामी यति चाहिँ हामी यो चाहिँ एट्याच हुँदै गयौँ ती चिजमा, हामीलाई सफोकेसन फिल हुन्छ। हामी कल्पना पनि गर्न सक्दैनौँ कि अब मोबाइल बिना, इन्टरनेट बिना, यी चिज बिना हामी रहन सक्छौँ भनेर। भनेपछि यस्तो कन्डिसनमा आएर हाम्रो के त भन्दा खुसी, शान्ति, आनन्द जो छ आत्माको, यो चाहिँ बाह्य वस्तु, व्यक्ति, पदार्थमा निर्भर हुँदै गयो। निर्भर भएपछि के छ, त्यो सबै चिज छ भने खुसी छ, यो सबै चिज छैन भने के छ,
दुखी छ भनेपछि यस्तो किसिमको अवस्था आइसकेपछि हाम्रो जो सोल छ, आत्मा छ, यो एनर्जी हो। यो आत्माको एनर्जी पूर्ण रूपमा डिप डाउन एकदमै के भएको छ भन्दा यो चाहिँ आत्माको पावर चाहिँ डिस्चार्ज ब्याट्रीको तरह हैन। जस्तो एउटा इमर्जेन्सी लाइट डिस्चार्ज भएपछि उसले प्रकाश दिन सक्दैन, सेम केस चाहिँ आत्माको भइरहेको छ। आत्माले कसैको पनि कुरा सुन्न सक्ने अवस्था पनि छैन। डिप्रेसन रेट यति बढिरहेको छ। WHO ले भनिरहेको छ कि अबको टाइममा मृत्युको दोस्रो कारण चाहिँ मानिसको डिप्रेसन हुनेछ भनेर WHO ले घोषणा गरिसकेको छ। अझै पनि भनेको छ हैन, 4 जना व्यक्ति मात्रै एकजनालाई चाहिँ मानसिक रोग लागेको छ भनेर भन्दैछ। हो मानिसले औषधिको भरमा आफ्नो लाइफलाई अगाडि बढाइरहेको यस्तो बेलामा जब मानिसको आत्मा एकदमै उसको चाहिँ के भएको भन्दा एकदम लो एनर्जी, एकदमै लो एनर्जी भएपछि डिप्रेसन, एनर्जी लो। यस्तो अवस्थामा साइन्समा के भनिन्छ भने द ल अफ एन्ट्रोपी पनि भनिन्छ। एनर्जी के हुन्छ भन्दा न क्रिएट हुन्छ न चाहिँ विनाश हुन्छ, यो चाहिँ स्थिर रहन्छ भनेर भनेको छ। एनर्जी जहिले पनि माथिबाट तल चाहिँ बग्दछ हैन, फ्लो हुन्छ। यसलाई सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, यसलाई द ल अफ एन्ट्रोपी पनि भनिन्छ। यही नियम चाहिँ हाम्रो सोलमा, आत्मामा प्रयोग गर्न सकिन्छ। यो नियम चाहिँ आत्मामा काम गरिरहेको छ, अहिले यो बेलामा काम गरिरहेको छ। जब हाम्रो आत्मा, ज्योति बिन्दु आत्मा परमधाममा हुन्छ त्यति बेला के हुन्छ, यो ऊर्जा एकदम स्थिर अवस्थामा हुन्छ हैन। स्थिर अवस्थामा हुन्छ, यसमा के हुन्छ, ऊर्जा चाहिँ के हुन्छ, हायर स्टेजमा हुन्छ, एकदम स्टेबल अवस्थामा हुन्छ, एकदम यसको ऊर्जा चाहिँ स्थिर अवस्थामा हुन्छ। जब आत्मा माथिबाट आउँछ परमधामबाट यो सृष्टिमा, त्यसपछि आत्मा चाहिँ जब शरीरमा धारणा गर्छ, शरीरमा धारणा गरिसकेपछि आत्मा जब मुभमेन्टमा आउँछ, ऊर्जा मुभमेन्टमा आउने भनेको के त भन्दा आत्मा आएर जब बोल्न सुरु गर्छ, सोच्न सुरु गर्छ, कर्म गर्न सुरु गर्छ। सुरु गर्न थालिसकेपछि के हुन्छ, यो ऊर्जा के हुन थाल्यो, मुभमेन्ट हुन थाल्यो, चलित हुन थाल्यो। त्यसपछि यसको ऊर्जा के हुँदै गयो चाहिँ खर्च हुँदै गयो। साइन्सले पनि के भन्छ भने आत्माको ऊर्जा र संसारको जो भौतिक ऊर्जा छ, हर 5000 वर्षपछि यो ऊर्जा चाहिँ डिग्रेड अवस्थामा जान्छ। र यति बेला के हुन्छ भन्दा अब यो जब एनर्जी लो हुन्छ, एकदम चाहिँ चलित भइसकेपछि जब हाम्रो विचार, बाणी र कर्ममा आउँछ ऊर्जा, त्यसपछि यो ऊर्जा चाहिँ कम हुँदै जान्छ। त्यसपछि यसको सर्वोच्च ऊर्जा हैन, जो एक्सटर्नल सोर्स अफ एनर्जी हुनुहुन्छ, जस्तै सूर्यलाई लिन सक्नुहुन्छ। जो एक्सटर्नल सोर्स अफ एनर्जी जो थर्ड पावर भन्न सकिन्छ, ऊ चाहिँ परमात्मा जो यो सिस्टमको हिस्सा हुँदैन, उसले आएर यो संसारमा जब आउँछ र त्यो एक्सटर्नल जो ऊर्जा छ ऊ आएर यहाँ हस्तक्षेप गर्छ र त्यसलाई फेरि रिचार्ज गर्दछ। र ऊ जो ऊर्जा छ, कम भएको ऊर्जा छ, त्यो चार्ज भइसकेपछि त्यो चाहिँ लोअर स्टेजबाट फेरि हायर स्टेजमा अथवा अर्डर स्टेजमा चाहिँ ऊ जान्छ। त्यसलाई हामीले जो द ल अफ एन्ट्रोपी भनेर भन्यौँ, द ल अफ थर्मोडाइनामिक्स, सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा आत्मा र परमात्माको कुरा आयो। जो परमात्मा परमधाममा रहनुहुन्छ, जो एक्सटर्नल एनर्जी हुनुहुन्छ, जो चाहिँ यो सिस्टमको हिस्सा हुनुहुन्न, अथवा यो जन्म र मृत्युको चक्रमा आउनुहुन्न, अथवा परमात्मा कुनै पनि माताजीको गर्भभित्र प्रवेश गर्नुहुन्न र उहाँ शब्द, बाणी र कर्ममा नआउने, यो संसारको भागभोगको यो चाहिँ सिस्टममा नआउने भएको हुनाले उहाँको ऊर्जा, शिव बाबाको ऊर्जा चाहिँ सधैँ चाहिँ हायर स्टेजमा, अर्डर स्टेजमा, सर्वोच्च स्टेजमा रहन्छ। र उहाँले नै आएर फेरि हामी सबै आत्माहरूको ऊर्जालाई जो केयोटिक अथवा जो चाहिँ एकदम लोअर स्टेजमा छ, फेरि आएर चार्ज गरेर हैन, चार्ज गरेर फेरि लोअर स्टेजबाट
अर्डर स्टेज अथवा यसको पूजनीय अवस्था हायर स्टेजमा लैजानुहुन्छ शिव बाबाले। जस्तो सूर्यलाई हामीले लिन सकिन्छ, सूर्य एक्सटर्नल एनर्जी, एक्सटर्नल पावर हैन, जो यो पृथ्वीको प्लानेटको हिस्सा होइन, ऊ अलगै छ। तब त उसले सूर्यले प्रतिदिन यो संसार पृथ्वीलाई चार्ज गर्न सक्छ र यहाँको बायोलोजिकल फ्याक्टरलाई उसले चाहिँ सधैँ चाहिँ शक्ति दिन सक्छ नि त। सूर्य पनि यही पृथ्वी नै माने हुने भने सूर्यले त्यो पावर दिन सक्दैन नि त। तब त यहाँ हरियो वनस्पति सबै छ। तब हामी सूर्यको प्रकाशले कति सौर्य ऊर्जाबाट हामीले सब कार्यहरू गर्दछौँ। तब त उहाँबाट उसले चार्ज गरेको छ नि त। त्यस्तै शिव बाबा हैन, परमपिता परमात्माले हाम्रो आत्मालाई पूर्ण रूपमा परमात्माले आएर अरू केही गर्नुहुन्न, विनाश गर्ने, परिवर्तन गर्ने यो कार्य भगवानले विनाश गर्नुहुन्छ भने यो होइन। भगवानले आएर केवल हामीलाई चार्ज गर्नुहुन्छ र हामी डिसअर्डरबाट अर्डर स्टेजमा जान्छौँ। यति बेलाको यो जो समय छ, यो परमात्माको दिव्य अवतरणको बेला, जबकि आत्माहरूले एकदम पुकारिरहेको हुन्छ, दुःख अशान्ति भएको हुन्छ। मानिसले त्यो दुःख र अशान्ति त्यो चाहिँ डिस्चार्जेबल अवस्थालाई चाहिँ भोग्न खप्न नसक्ने अवस्थामा र थर्ड पावर परमात्मा आएर त्यति बेला नै जो गीतामा भनेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवतिर्भारत अभ्युत्थानं अधर्मस्य तदात्मानं सृजाम्यहं परित्रणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनाय अर्थाय सम्भवामि युगे युगे भने जो लेखेको छ, त्यो वचनलाई पुरा गर्नको लागि परमपिता परमात्मा शिव बाबा आएर यस पुरुषोत्तम सङ्गम युगमा हैन, यसलाई के भन्छ, पुरुषोत्तम सङ्गम युग, पुरुषोत्तम सङ्गम युग, यो टाइममा आएर परमात्माले यस्तो किसिमको चार्ज गर्नुहुन्छ। सिम्पल मेथड, जस्तो कि एउटा ब्याट्री छ, त्यो ब्याट्रीलाई के गर्न पर्छ भन्दा त्यसको हायर सोर्समा लगेर केवल सिम्पल लगेर त्यसको पावरलाई कनेक्ट गरेपछि त्यहाँबाट जसरी के हुन्छ, एनर्जी फ्लो हुन्छ र त्यहाँ चाहिँ बिस्तारै बिस्तारै पावर भरिँदै जान्छ। पावर भरिँदै जान्छ र उसले बल्ल प्रकाश दिन सक्छ। हाम्रो आत्मालाई पनि सेम यस किसिमबाट शिव बाबाले यति बेला आएर फेरि हामीलाई पूज्य स्वरूपबाट अथवा मानवबाट देवी देवता बनाउनको लागि शिव बाबाले यो कार्य यति बेला गरिरहनु भएको छ। र यो चार्जिङ जो मेथड छ, यसैलाई नै राजयोग भनेर भनिन्छ। र यसको लागि परमात्मा शिव बाबाले यस सृष्टि चक्रको, यस कलियुगको अन्तमा जब एकदमै महापरिवर्तन, महाविनाशभन्दा पनि एकदमै ठुलो परिवर्तनको सङ्घारमा हामी छौँ र यति बेला नै परमात्माले हाम्रो आत्मालाई पतितबाट पावन अज्ञानको निद्राबाट हामीलाई बिउजाएर भन्नुहुन्छ, शिव बाबाले भन्नुहुन्छ कि हे आत्मा, अज्ञान रूपी कुम्भकर्णको निद्राबाट जाग हैन, महापरिवर्तन सामने खडा छ। मानिस आज कुम्भकर्णको एकदमै गहिरो निद्रामा सुतिरहेको छ हैन भनेर सुन्नुभएको थियो होला नि। कुम्भकर्ण भन्ने एउटा थियो, 6 महिना चाहिँ सुत्थ्यो, 6 महिना चाहिँ खान्थ्यो, उठ्थ्यो भन्ने सुनेको थियो। 6 महिनासम्म सुत्ने, 6 महिनासम्म उठ्ने अरे। उठेपछि उसले कैयौँ ऋषिमुनिहरू परिहरूलाई पुरै खाइदिने अरे। कस्तो होला हैन, ऋषिमुनि परि अनि अनेक राम्रा मानिसहरूलाई खाइदिने अनि उस अल्कोहल 200 घडा चाहिँ अल्कोहल पिउने, यस्तो किसिमको पर्सनालिटी थियो भनेर हामी सुन्छौँ नि। हजुरले फोटो पनि देख्नुहुन्छ कुम्भकर्ण। वास्तवमा यो कुम्भकर्ण भनेको आजको यो चाहिँ अल्छी व्यक्तिको प्रतीक हो। कान त छन् उसका, तर सुन्न पर्ने कुरा नसुनेपछि कान भएर पनि के भयो त, के काम हैन। आँखा त छन् तर हेर्नुपर्ने कुरा नहेरेपछि आँखा भएर के काम होइन र। अब यो जीवन छ, यो संसारमा हामी किन आएको, आफ्नो जीवनको लक्ष्य के हो? लक्ष्यविहीन मानिस जस्तो गाई भैँसीको केही लक्ष्य हुन्छ त? हुँदैन। बिहान खायो भने बेलुका के खाना खाने उनलाई त्यो कोही पनि सोचाइ हुँदैन। मानिसले धेरै वर्षको बारेमा, मानिसले 21 जन्मको बारेमा सोच्न सक्छ हैन। भौतिक, हामीले यो भौतिकवादी मात्रै हाम्रो दृष्टिकोण छ भने हामीले यो जीवनको बारेमा मात्रै सोच्दछौँ कि यही जीवनमा
जति खानेछु लगाउनेछु, जति संसारको चिजलाई बेरबटुल पार्नेछु, त्यसलाई भोग गर्नेछु, हेर्नेछु, देख्नेछु, अनुभव गर्नेछु, यही हो भन्छ। तर त्यसको परिणामको बारेमा उसले सोच्दैन। तर आध्यात्मवादी भनेको के त भन्दा मेरो 21 जन्म पनि मैले सोचेर मैले कर्म गर्नुपर्छ, आउनेवाला 21 जन्म, किनकि आत्मा मर्दैन। धेरै लामो सोचाइलाई धारणा गरेर उसले कर्म गर्दछ। कुनै पनि कर्म गर्दा त्यसको परिणामलाई सोचेर आध्यात्मवादीले कर्म गर्छ। तर जो नास्तिकवादी व्यक्ति छ भने उसले चाहिँ त्यसको परिणामलाई सोच्दैन, परिणामलाई नसोचिकन उसले कर्म गर्छ, हैन? यसैमा त फरक छ नि त। त्यस कारणले गर्दा यति बेला परमात्माले भन्नुहुन्छ जिन जागा तिन पाया, जिन सोया तिन खोया, हैन? जो धेरै सुत्छ सोने का भाग्य भी सोता है भनिन्छ कि। जो मान्छे धेरै सुत्छ उसको भाग्य पनि सुतेरै जान्छ, जाग्नुपर्छ। त्यही भएर अमृत बेला हामी छिटो उठ्ने, हैन? परमात्मा आउनुहुन्छ हामीलाई जगाउनको लागि। यस टाइममा अब हामी अवेर हुने, सजग हुने, आफ्नो आत्मालाई चिन्ने, परमात्मालाई चिन्ने र यो ज्ञानको बाटोमा हिँड्ने। र किनकि अब समय एकदमै कम छ, थोरै मात्र समय बचेको छैन। कति टाइम बचेको छ? अब यति नै भनेर किटाणु जस्तो एउटा मर्नै लागेको बुढो मान्छेलाई अक्सिजन दिएर राखिएको छ हस्पिटलमा, कति गते मर्नुहुन्छ भनेर डेट किटान गर्न सकिन्छ र? सकिँदैन। तर उहाँको अवस्थालाई हेर्दाखेरि छिटै नै केही हुन सक्छ है भनेर हामीले भन्न सक्छौँ, अनुमान गर्न सकिन्छ। तर डेटै किटान गर्न चाहिँ सकिँदैन। त्यस्तै अहिलेको यो संसारको अवस्था पनि एउटा आइसियुमा राखेको वृद्ध बुवा जस्तै यो चाहिँ अवस्था छ कि डेटै किटान चाहिँ गर्न सकिँदैन। हामीले देख्छौँ अब यो संसारमा यति धेरै वैज्ञानिकहरू यस्तो एटमिक बम्सहरू बनाउने कार्यमा लागिरहनु भएको छ, हैन? यो चाहिँ यति धेरै चिजहरूको कुनै न कुनै टाइममा प्रयोग अवश्य हुँदैन र? हुँदैन? अवश्य हुन्छ नि। भने अब यस्तो बेलामा यो संसार अझै 4,32,000 वर्ष छ, यति धेरै छ। अब हामी आत्तिनु पर्दैन, कलियुग त अझै सानो छ। यस्तो भन्नु भनेको एउटा अज्ञान रूपी निद्रामा सुत्नु हो कि, हैन? त्यस कारणले जबकि यो संसारलाई नै के त भन्दा काम, क्रोध, लोभ, मोह, अहङ्कारको एउटा ज्वालामा एकदम दन्किरहेको छ मानिसभित्र। हेर्नुहोस्, विषय वासना यति बढेको छ, बलात्कार केसहरू, मान्छेमा छेडछाड, हत्या, यसैको कारणले हिंसाहरू बढिरहेको छ। रिस यति धेरै बढेको छ कि जसको कारणले, क्रोधकै कारणले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय युद्धहरू मानिसमा चाहिँ हुने गरेका छन्। घर परिवारमा लडाइँ झगडाको वातावरण, मानिसभित्र यति धेरै चाहिँ नि एन्टी भ्यालुजहरू मौलाएको छन् कि मौलाएको जस्तो कि सप्रेको भन्छ नि, यस्तो भइरहेछ। लोभ यति धेरै छ कि मानिसले कहीँ पानी खान पाइरहेको छैन, खाना खान पाइरहेको छैन। एउटा मान्छेले 16 पुस्ता 61 पुस्ताको लागि आफ्नो नाति पलातीलाई चाहिँ सोचेर चाहिँ उहाँले चाहिँ धन सम्पत्ति थुपार्नु भएको छ। यस्तो होइन कि दान पुण्य गरौँ, हैन? मैले कमाएको सम्पत्तिबाट कहीँ स्कुल खोलाउँ, गरिबको बच्चाहरूलाई पढाउँ, कहीँ चाहिँ अनाथ आश्रममा गएर सेवा, यसो त मन आउँदैन। किनकि यसबाट के भयो भन्दा भाइ भतिजावाद, मोह, मेरो आफ्नो बच्चा बच्चीलाई नै म ब्याङ्क ब्यालेन्स धेरैभन्दा धेरै पुस्तालाई मेरोलाई नै होस्, स्वार्थी, यो चाहिँ भावनाले गर्दा समाजमा एउटा खाल्टो पर्दै गइरहेको छ कि। जस्तो धनी धनी भइरहेछ, गरिब चाहिँ गरिबै भइरहेछ कि। एकदम धनी र गरिबको बिचमा यति ठुलो खाल्टो छ नि, हैन? हामी समानताका कुराहरू गरे तापनि अब धनी मानिसले पनि के त भन्दा आफूलाई चाहिने भन्दा अत्यधिक मात्रामा यो चाहिँ गर्नाले यो चाहिँ भोकमरी समस्या, यी सबै कुराहरू भइरहेछन्। मानिसभित्र लोभ वृत्ति यति छ, मोह त्यस्तै छ, अहङ्कार यति छ। हेर्नुहोस्, हैन? अहङ्कार यस्तो छ कि इगो, सानो कुरा हुने बित्तिकै मानिसलाई के हुन्छ, एकदम हट हुन्छ, ठेस लाग्छ, हैन? म फलाना हो। इगो भनेको नै के हो त? रङ इमेज अफ माइसेल्फ भन्छ कि म जो होइन त्यही हुँ भनेर म चाहिँ हिँडिरहेको छु भने यस्ता विषय विकारले यो संसारलाई नै एकदम के त भन्दा एकदमै जलेको तावामाथि भएको पानी जस्तै अवस्था छ भने यो संसार एकदम परिवर्तनको संहारमा खडा छ। र परमात्मा शिव बाबाले आएर वर्तमान समय अब यो अन्तकाल हो,
हैन। भगवानले पनि यो भयङ्कर परिवर्तनको बेलामा एक परमात्मा मात्रै हाम्रो सहारा बन्न सक्नुहुन्छ, अन्य सहारा सबै टुट्नेछन्। त्यही भएर सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज अहम त्वाम सर्व पापेभ्य मोक्ष इष्यामि मा शुभ भन्नुभएको छ कि परमात्माले। हे मेरो वत्स, तिमी सबै प्रकारको धर्महरूलाई छोडिदेऊ र तिमी म एकको मात्र शरणमा आऊ। सबै यो देह र देहको सबै धर्मलाई छोडेर तिमी म एकको मात्र शरणमा आयौ भने तिम्रा सबै प्रकारका पापहरू, गल्तीहरू, मिस्टेक्सहरू म सबै माफ गरिदिन्छु, तिमी चिन्ता नगर भनेर परमात्माले यो गीतामा पनि भन्नुभएको छ कि। गीता त हामीले सधैँ पढ्छौँ, तर भन्न खोजेको अर्थै हामीले बुझ्दैनौँ। हो नि त, बुझ्दैनौँ। जस्तो हजुरले महापरिवर्तनको सङ्घारमा छ होइन, अहिले यो कलियुग भन्ने कुरा गर्नुभयो होइन, र कलियुग पछि चाहिँ कुन चाहिँ युग आउँछ? अन्धकार रात्रि पछि शुभ हुन्छ नि बिहान। अब यो मिरमिरे बिहानी हुन्छ, फेरि दिन सुरुवात हुन्छ। त्यसपछि के हुन्छ, यो सृष्टिमा भयङ्कर कलियुग पश्चात होइन सबै आत्माहरू आफ्नो घर परमधाम फर्कने टाइम हुन्छ। त्यस पश्चात फेरि यो धरतीमा एउटा स्वर्ग दुनियाँ, जसलाई हामी न्यू जेरुसलेम, हेभेन, प्याराडाइज भनेर भन्दछौँ। अब यो सृष्टि चक्रमा होइन पुरुषोत्तम सङ्गम युग पश्चात होइन परमात्मा आइसकेर यो कार्य भइसकेपछि फेरि सत्ययुग यो धरतीमा नयाँ युग आउँदछ। त्यो युगमा फेरि हामी प्रवेश गर्नको लागि अब हामीले चाहिँ आफ्नो कर्मलाई, आफ्नो स्वभावलाई परिवर्तन गर्नुपर्ने हुन्छ। यो हामी पछिल्लो एपिसोडमा कुरा गर्नेछौँ। दिदी, यो कालचक्र कुराकानी हामीले के हदसम्म आज गर्न पायौँ होइन, र बाँकी एपिसोडमा हामी अझै यसलाई विस्तृत तरिकाले चाहिँ जान्न चाहन्छौँ। र आजको यो समयको लागि धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कि कलियुगको घोर रात्रिमा अब यो परिवर्तनको सङ्घारमा, महापरिवर्तनको सङ्घारमा हामी उभिएका छौँ, र यो समयमा स्वयं भगवान यो धरतीमा आइसक्नु भएको छ, र आफूलाई आत्म सम्झेर भगवानलाई याद गरेर आफ्नो दिनलाई परिवर्तन गर्ने अथवा आफ्नो चाहिँ आफूलाई एउटा ज्ञानी बनाएर चाहिँ स्वयं भगवानको शरणमा जाने बेला भइसकेको छ भनेर चाहिँ हामीले थाहा पाइसकेका छौँ। र मैले जसरी यहाँको 7 दिनको कोर्स गरिरहेको छु, त्यसै गरी तपाईँले पनि हामीलाई हेरेर यो कोर्स गरिराख्नु भएको छ, केही बुझिराख्नु भएको छ, केही जानिराख्नु भएको छ भन्ने मलाई विश्वास लागेको छ। र अब आउने एपिसोडमा पनि अझै एक कालचक्रको बारेमा हामी विस्तृत रूपले जानकारी लिने नै छौँ। हामीलाई हेरेर साथ दिँदै गर्नुहोला। नमस्कार।